सामुदायिक रेडियो रूपन्देही FM 102 मेगाहर्ज सबैको मनको ढुकढुकी। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। नेपाल देश संसारमा अतुलनीय देश हो। कतिपय कुराहरूमा नेपाल देशलाई अरू देशसँग तुलना गर्न मिल्दैन, किनकि यो धेरै कुराले स्वभावैले अतुलनीय छ। जस्तो भौतिक रूपमा हेऱ्यौँ भने यो पृथ्वीमा सबैभन्दा उँचा ठाउँ भएको नेपालै हो। जस्तो सगरमाथा हिमाल पृथ्वीको सबैभन्दा उँचा स्थान हो, त्यो नेपालमै छ। यस अर्थमा पनि नेपाललाई अरू देशसँग तुलना गर्न सकिँदैन। र अर्को विशेषता हो, नेपाल सुरुदेखि नै, सृष्टिदेखि नै स्वतन्त्र छ। अरू देशबाट कहिले पनि यो पराधीन भएन। यस अर्थमा पनि नेपाललाई धेरै उँचा रूपमा हामी लिन सक्छौँ। र तेस्रो पक्ष हो, महामानव गौतम बुद्धको जन्मभूमि नेपालमै भयो। गौतम बुद्धको जन्म नेपालदेखि अन्त होइन, नेपालमै हो। यो दृष्टिकोणले पनि नेपाल अतुलनीय हो। अझ यसमा विशेष गरेर धार्मिक रूपले त यो पृथ्वी मात्रै होइन, स्वर्ग मर्त्य पाताल, यो पशुपतिनाथको दृष्टिकोणले नेपाल अतुलनीय छ, सधैँ अतुलनीय छ। पहिला पनि, वर्तमानमा पनि, भविष्यमा पनि। पशुपतिनाथको तुलना अरू कसैसँग गर्न सकिँदैन। विश्वनाथसँग पनि तुलना गर्न सकिँदैन, किनकि विश्वनाथ मुक्तिनाथ समकक्षी हो। तर त्योभन्दा माथिको पनि हो पशुपतिनाथ। त्यसैले चारधाम तीर्थ विभिन्न ठाउँमा गरे तापनि, नेपालभित्र अथवा भारतभित्र अथवा जहाँ कहीँ गरे पनि, जबसम्म पशुपतिनाथमा आएर त्यो साङ्ग्य गरिँदैन, अन्तिम संस्कार, अन्तिम कार्य, अन्तिम आहुति, अन्तिम पूजा जबसम्म गरिन्न, त्यो पुरा हुँदैन। यो दृष्टिकोणले पनि पशुपतिनाथ भएको देश नेपाल संसारमा अतुलनीय हो भन्ने कुरा स्वतः प्रमाणित छ। र वर्तमानमा संसारका सबै मानिसलाई, 7-8 अरब मानिस जति छौँ, सबै मानिसलाई परमात्मामा उभ्याउन सक्ने, परमात्माको हैसियत देखाउन सक्ने, इच्छा गर्नेलाई परमात्मामा परिणत गर्न सक्ने त्यो क्षमता, त्यो आधार वर्तमानमा नेपालमा छ। अब नेपालमा पनि यो लुम्बिनी प्रदेशका यो जो प्रस्तुत भइरहेको रेडियो कार्यक्रम छ, यो कार्यक्रम संसारलाई धार्मिक रूपमा, ज्ञान रूपमा, मुक्तिको रूपमा, अतुलनीय रूपमा आधारहरू सबैलाई दिन सक्षम छ, समर्थ छ। दृष्टान्तमा अब यसका आधारहरू त नेपालमा पहिलेदेखि मजबुत छ। जस्तो वेदव्यासको जन्म नेपालमै हो, जसले गीता बनाउनु भयो, श्रीमद् भगवत गीता। त्यति मात्रै होइन,
18 महापुराण बनाउनु भयो। त्यति मात्रै होइन, महाभारत लेख्नुभयो। अर्थात् विश्वको गुरुको रूपमा हामी जान्दछौँ वेदव्यासलाई। यो अतुलनीय कुरा हो। उहाँको यो वेदव्यास भन्ने यो तनहुँ भन्ने ठाउँमा प्रसिद्ध छ। व्यास गुफा भन्ने पनि अहिले पनि पर्यटकीय प्रसिद्ध रूपमा रहँदै आएको छ। र अर्को कुरा वशिष्ठ भूमि देवघाट। वशिष्ठ भगवान 3 त्रिलोक 14 भुवनलाई उपदेश दिनमा सर्वश्रेष्ठ भूमिका छ। जसलाई अर्थात् वशिष्ठ गुरुलाई नै दशरथ पुत्र श्री रामचन्द्रज्यूले गुरु रूपमा पाएर 16 वर्षमै ज्ञानमा परिपूर्णता हासिल गर्न सम्भव भयो। त्यति मात्रै होइन, यो जीवनकालमै जीवनमुक्त र देहमुक्त भएर साक्षात् रहिन सक्ने संसारलाई उदाहरण नेपालबाट नै प्रस्तुत भएको छ। यति बेलाबाट मात्रै होइन, युगौँ पहिलेदेखि त्रेतायुगका राजर्षि जनक आफ्नो कार्यकालमा, आफ्नो जीवनकालमा, आफ्नो कर्तव्यपरायणको स्थितिमा अर्थात् राजकाजको बेलामा पनि, कर्ममा चुर्लुम्म डुबेको बेलामा पनि जीवनमुक्त देहमुक्त हुन सक्नु भएको कुरा आत्मपुराण इतिहासमा सर्वविदितै कुरा हो। त्यति मात्रै होइन, संसारका सबैलाई समान रूपमा सबैले पाउन सक्ने गरी भेदभाव रहितमा, साम्प्रदायिक भेदभाव रहितमा सबैलाई सम्भव, सबैलाई ग्रहणीय त्यस्तो ज्ञानका उपदेशहरू महामुनि अष्टावक्रले दिनुभएको छ नेपालकै भूमिबाट। यी इत्यादि धेरै कुराहरू छन् जसको आधारबाट नेपाललाई तुलना गर्न यो पृथ्वीमा मात्रै होइन, स्वर्ग मर्त्य पातालमा पनि सम्भव छैन। अर्थात् नेपाल त्यस्तो विशिष्ट स्थान छ पशुपतिनाथ आदिको कारणले। र संसारका हामी सबैले सधैँ सुख शान्ति चाहन्छौँ। त्यो कुरा कर्मबाट सहायक भए पनि त्योभन्दा माथि हामी चढ्नुपर्छ, बढ्नुपर्छ। र सधैँ सुख शान्तिको लागि उपासना योगा आदिका साधनहरू छन्। तर साक्षात् अनुभव गर्नको लागि उपासना योगभन्दा पनि अझ हामी माथि बढ्नुपर्छ। त्यो हो ज्ञानमा हामी उत्रनुपर्छ, ज्ञान हामीले लिन सक्नुपर्छ। किनभने ज्ञानले हामीलाई तत्कालमा जीवबाट शिवमा परिणत गर्न सम्भव हुन्छ। अर्थात् जन्म मरणभित्रका जो जीवभाव हो, जन्म रहित मृत्यु रहित अमर अविनाशी चैतन्य रूपमा हामी वर्तमानमा रहिरहन सक्छौँ। त्यसैले चाहे हामी कर्मयोगी हौँ, चाहे भक्ति योगी हौँ, चाहे उपासना गर्ने हामी जोसुकै हौँ, हामी सबै अझ एक कदम अगाडि बढेर ज्ञानमा हामी बढ्नुपर्छ भने जो ज्ञानमा हामी छौँ अझ दृढ रूपमा यसमा रहिरहनु यति बेलाको ज्यादा आवश्यक हो। त्यसैले ज्ञानको प्रसङ्गमा हामी अब केन्द्रित हौँ। कसरी यो संसारमा अतुलनीय छ, ज्ञानमा पनि कसरी अतुलनीय छ नेपाल पशुपतिनाथको देश भन्ने सन्दर्भमा भनिएको छ। ज्ञानशास्त्रले, ज्ञानवानहरूले तत् तोम
रूप चैतन्य मूर्ति हो हामी सबैको वास्तव स्वरूप। यसरी हामीलाई अधिकार दिनुभएको छ, यसरी हामीलाई सम्बोधन गर्नुभएको छ। यो सारा उपदेशहरू छन् त्यो हाम्रा लागि हो, हाम्रो उपयोगको लागि हो, हाम्रो प्रयोगको लागि हो। त उपदेश हाम्रो लागि के छ भने हामीलाई भन्नुहुन्छ ज्ञानवानहरूले, मुक्त महापुरुषहरूले, जीवनमुक्त देहमुक्त महापुरुषहरूले तत् तोम रूपले चैतन्य मूर्ति हौँ हामी। तत् भनेको परमात्मा, संस्कृत शब्द जो तत् हो त्यसको अर्थ परमात्मा। तोम भन्ने जो संस्कृत शब्द हो त्यसको अर्थ हो आत्मा। अनि चैतन्य भनेको साक्षात् पशुपतिनाथ, चैतन्य भनेको साक्षात् शिव, चैतन्य भनेको साक्षात् अमर वस्तु, परिपूर्ण वस्तु, परमानन्द वस्तु, जो चेतन रूपले सदा सर्वदा अद्वितीय अखण्ड रूपले विद्यमान छ, अनादिदेखि अनन्तसम्म सधैँका लागि। यस्तो मूर्ति हो हाम्रो स्वरूप। मूर्ति भन्नाले तत् तोम पूर्वक चैतन्य रूपले थिति, ज्ञानमा थिति। तत् तोम चैतन्य रूप मूर्तिले थिति हाम्रो। यो अविनाशी अखण्ड अद्वितीय परिपूर्ण परमानन्द यस्तो स्वरूप हो। अब यो स्वरूप कसरी बुझ्ने भन्ने सन्दर्भमा एक त श्रद्धा विश्वास गर्नु पर्यो। यो कुनै कल्पनाको बयान होइन, व्याधारको बयान होइन। यो चाहिँ नि उडन्ते कुरा होइन, हावा कुरा होइन। यो यथार्थ कुरा हो, व्यावहारिक कुरा, अनुभूतिको कुरा, साक्षात् अनुभवमा उतारेको कुरा। त्यो के हो भन्दाखेरि हाम्रो वास्तव स्वरूप हो परमात्मा आत्मा रूपले केवल चैतन्य रूप। यस्तो मूर्ति रूपले हाम्रो अखण्ड स्थिति हो, जो सदाकालीन, जो मृत्यु रहित, विनाशकाल रहित, जन्म मृत्यु रहित, सृष्टि प्रलय रहित, सदाकालीन परिपूर्ण वस्तु। यस्तो जो हो पशुपतिनाथ अभिन्न स्वरूप, साक्षात् परमात्मा रूप। यसलाई कसरी लिने भन्ने सन्दर्भमा जस्तो समुद्रमा हावाले गर्दा तरङ्गहरू निक्लिरहन्छन्, ती तरङ्गहरू भनेको ती फिँजहरू, तरङ्गहरू विभिन्न ती छालहरू जो खडा भइरहन्छन् समुद्रमा हावाको कारणले खडा भए तापनि ती तरङ्गहरू छालहरू खडा भए तापनि ती समुद्रदेखि अलग होइनन्, एक समुद्र रूप मात्रै हो, वास्तवमा केवल समुद्र मात्रै। ठिक त्यस्तै तत्रूप परमात्मा तोम रूप आत्मा रूपले जानिने एक चैतन्य मूर्तिको अज्ञानतामा मायाले खडा भएको जो शरीर प्रपञ्च हो, यी सारा प्रपञ्चहरू परमात्मादेखि अभिन्न हुन्, अभेद हुन्। र जो खडा भइराखेको छ यो संसार प्रपञ्चहरू अज्ञानताको कारणले केमा भन्दाखेरि परमात्मा आत्मा चैतन्य मूर्तिको अज्ञानतामा, यसलाई नजान्नुबाट, यसलाई नलिनुबाट, यसलाई भन्छ अज्ञानता। यो अज्ञानताबाट खडा भएको जो संसार प्रपञ्च हो, जो निरन्तर खडा भइराखेको छ, यो आफ्नै वास्तव स्वरूपमा कल्पित भए तापनि यो चाहिँ नि परमात्मादेखि अभिन्न हो, परमात्मादेखि भिन्न होइन। जसरी समुद्रमा खडा भएका तरङ्गहरू समुद्रबाट अलग जस्तो देखिए तापनि वास्तवमा समुद्रदेखि अलग होइनन्, अभेद हुन्। ठिक त्यस्तै परमात्माको अज्ञानमा खडा भएको यो मायावी प्रपञ्च आदि जो छन् अलग्गै जस्तो भए तापनि वास्तवमा यी अलग्गै होइनन्, यी परमात्मादेखि अभिन्न हुन् र केवल परमात्मा रूप हो। त्यसकारणले यसरी जानेर
परमात्मा आत्मा रूप जो चैतन्य हो यही नै हामीहरूको वास्तव स्वरूप हो भनेर यसरी सदा सर्वदा रहिराख्ने, कुनै प्रकारको चिन्ता नलिने र सधैँ आनन्दै आनन्दमा स्वभावैले रहिरहने, यो हो परिपूर्णता, यो हो अतुलनीय विश्वमा तीन त्रिलोकमा यो हो यथार्थ कुरा। यसरी हामी लिइराखौँ। आजलाई यति नै राखौँ। अब भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलराम जी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि